साथीहरु आज म तपाईलाई तपाईको ड्यामेज इयरफोन कसरी बनाउन सकिन्छ भन्ने कुरा देखाउन गएको छु भिडियो पुरा हेर्नु होला देख्न सक्नुहुन्छ मसँग चाहिँ एउटा इयरफोन रहेको छ जुन चाहिँ बिग्रिएको छ जसको चाहिँ माथिको आउटर पार्ट चाहिँ मैले राखेको छु र तलको लागि मैले एउटा अर्को बिग्रिएको इयरफोन लिएको छु र यसको यहाँ तीनवटा पोइन्ट छ RGB र अनि एउटा गोल्डन कलरको छ हो यो गोल्डन कलरलाई चाहिँ अब कसरी गर्ने भन्दाखेरि यसको म पुरा निकाल्छु सोल्डिङ गरेर यसको मेन हेड छ यो चाहिँ सोल्डर हो र यसलाई पहिला म सोल्डिङ आइरनलाई चाहिँ पहिला म पेस्टमा चाहिँ डुबाउँछु र सोल्डरलाई यहाँ चेक गर्छु कि हिट भएको छ कि छैन भनेर अहिले हिट भएको छैन केही समयपछि म ट्राई गर्दै छु यसरी चाहिँ हिट भएपछि म चेक गर्छु अब यसलाई सोल्डिङबाट त्यो वायरहरुलाई निकाल्नको लागि र यहाँ चाहिँ हाम्रो चारवटा वायर हुनेछ तीनटा हाम्रो इयरफोनको लागि हुनेछ जुन चाहिँ स्पिकरको लागि बज्नेछ र दुईटा चाहिँ एउटा चाहिँ हाम्रो माइक्रोफोनको लागि हुनेछ यो चाहिँ इयरफोनको वायर हो इयरफोनको दुईटा वायर छ एउटा गोल्डन र एउटा ब्लू गोल्डन र ब्लूलाई चाहिँ म सोल्डिङ लगाएर हल्का म त्यसलाई चाहिँ कलरिङ गरेर यसलाई बेन्ड गर्नेछु हामीले ब्लूलाई ब्लूमा अनि येल्लोलाई येल्लोमा गोल्डनलाई गोल्डनमा र पछि ग्रीनलाई ग्रीनमा लगाऊ र रेड कलर चाहिँ माइक्रोफोनको भएको कारणले त्यसलाई युज नगर्दा पनि हुन्छ यदि तपाईसँग माइक्रोफोन छैन मात्रै इयरफोनको लागि बनाउँदै हुनुहुन्छ भने तपाईले रेड कलर युज नगर्दा पनि हुन्छ रेड कलरको वायरलाई छोडिदिनुहोस् र बाँकी वायर युज गर्दा हुन्छ र यसलाई टेप लगाइदिनु होला जसले गर्दा तपाईको सोल्डिङ गरेर पछि चाहिँ तपाईको इयरफोन चाहिँ केही कुराबाट चाहिँ चुनिने छैन बलियो गरी टेप लगाइदिनुहोस् यसरी चाहिँ हाम्रो माइक्रोफोन तयार भएको छ इयरफोन जुन चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ चुडिएता भए तापनि यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र भिडियोलाई शेयर गरेर साथीभाइहरुलाई पनि जानकारी दिनुहोस् भन्न चाहन्छु